हजुरहरूलाई भिडियो एडिटिङ बारेमा इन्ट्रेस्ट छ भने भिएफएसको बारेमा थाहा नहुने कुरै भएन आजको यो भिडियोमा भी चाहिँ म मा, काइन मास्टरको हेल्पबाट कसरी भिएफएक्स युज गर्न सकिन्छ भन्ने बारेमा बुझाउन गइरहेको छु सो भिडियो स्किप नगरिकन हेरिदिनु होला सो फर्स्टमा तपाईँको काइन मास्टर ओपन गर्नुहोस् यदि तपाईँले अहिलेसम्म काइन मास्टर डाउनलोड गर्नुभएको छैन भने मैले यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छु त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ काइन मास्टर ओपन गरिसकेपछि अब क्रिएट न्युजमा खिच्नुहोस् सो यही गरिसकेपछि तपाईँलाई चाहिने साइज सेलेक्ट गरेर नेक्स्टमा खिच्नुहोस् यति गरेपछि तपाईँको भिडियो सेलेक्ट गर्नुहोस् भिडियो सेलेक्ट गरिसकेपछि अब तपाईँ लेयरमा खिच्नुहोस् सो लेयरमा खिचेपछि तपाईँले यहाँ मिडिया भन्ने अप्सन देख्नुहुन्छ सो मिडियामा ट्याप गर्नुहोस् मिडियामा ट्याप गरिसकेपछि तपाईँले अब ग्रिन स्किनवाला भिडियो सेलेक्ट गर्नुहोस् सो यो गरिसकेपछि सो तपाईँले अब यहाँ तल क्रोमा की भन्ने अप्सन देख्न सक्नुहुन्छ सो अब क्रोमा कीमा ट्याप गर्नुहोस् र इनेबल गरिदिनुहोस् यसलाई अब तपाईँहरूले यसमा ब्ल्याक कलर देख्नुहुन्छ किनकि यहाँ के भएको छ हाम्रो सो मार्क्स भन्ने अप्सन सेलेक्ट भएको छ सो सो मार्क्स भन्ने अप्सनलाई डिसेबल गर्नुहोस् सो तपाईँले अब यो ग्रिन स्किन चाहिँ हटेको देख्नुहुन्छ र अब तपाईँलाई चाहिएअनुसार तपाईँले यसको साइज मिलाउन सक्नुहुन्छ र यसरी यो इफेक्ट तपाईँले यसमा युज गर्न सक्नुहुन्छ र क्ल्यारिफाईको लागि तपाईँले सो मार्क्स गरेर यहाँबाट क्ल्यारिफाई गर्न सक्नुहुन्छ जति वाइट भयो त्यति राम्रो क्लियर देखिन्छ अब सो मार्क्सलाई डिसेबल गरिदिनुहोस् अब तपाईँले भिडियोलाई प्ले गर्नुभयो भने तपाईँको भिडियोमा यो इफेक्ट आफै आएको हुन्छ अब मेन कुरा हुन्छ यो ग्रिन स्क्रिन इफेक्ट चाहिँ कहाँबाट डाउनलोड गरिन्छ सो ग्रिन स्क्रिन इफेक्ट तपाईँले सिम्पली युट्युबबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले युट्युबमा गएर तपाईँले युट्युबमा गएर सिम्पली ग्रिन स्क्रिन इफेक्ट सर्च गर्नु भने तपाईँले धेरै इफेक्टहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेका नन कपिराइट इफेक्टहरू तपाईँले डाउनलोड गरेर आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ अर्को भिडियोमा हामी अर्को नयाँ सन्दर्भ लिएर आउनेछौँ तबसम्मको लागि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई लाइक ला सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला